नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज 2079 साल असार 22 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवा सम्बन्धी आजको ताजा विषयगत प्रश्नोत्तर लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। आजको विषयगत प्रश्नोत्तरमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी रहेको छ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ, विपद व्यवस्थापन चक्रमा के पर्दछन् उल्लेख गर्नुहोस्। साथै नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न के गर्नु पर्ला सुझाव प्रस्तुत गर्नुहोस्। र यसको उत्तर रहेको छ, कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जनधनको क्षति हुनु, मानव जीवनयापन तथा वातावरणमा प्रतिकूल असर पर्नु विपद हो। यो प्राकृतिक र गैर प्राकृतिक दुवै हुने गर्दछ। यसमा विपदको पहिचान गरी जोखिम न्यूनीकरण गर्ने, विपदको घटनासाथ तत्कालै खोजी गर्ने, उद्धार गर्ने, राहत दिने, पुनर्निर्माण एवं पुनर्स्थापनाको कार्य गर्ने लगायतका सबै कार्य विपद व्यवस्थापन हो। विपद व्यवस्थापन चक्रमा पनि यिनै विषय पर्दछन् जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। क. विपद जोखिम न्यूनीकरण। विपद जोखिम न्यूनीकरणमा यसमा विपद पूर्व गरिने सबै कार्य पर्दछन्। जोखिमको पहिचान गर्ने, जोखिमको विश्लेषण गर्ने एवं मूल्याङ्कन गर्ने, विपद आउन नदिन रोकथामका उपाय अवलम्बन गर्ने, विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्ने, विकास निर्माणका कार्यमा विपद जोखिमलाई कम गर्ने लगायतका कार्य पर्दछन्। त्यसैगरी खमा छ विपद प्रतिकार्य। यसमा विपदको समयमा गरिने कार्य पर्दछन्। विपदको घटनासाथ तत्कालै गरिने खोजी गर्ने, उद्धार गर्ने, राहतका कार्य गर्ने लगायतका कार्य यसमा पर्दछन्। त्यसैगरी विपद पुनर्लाभ। यो विपद व्यवस्थापनको अन्तिम चरण हो। यसमा विपदको घटनापछि गरिने पुनर्निर्माण एवं पुनर्स्थापना सम्बन्धी कार्य पर्दछन्। यसमा बिल्ड ब्याक बेटर अर्थात् विपदपछि अझ राम्रो र बलियो निर्माण गर्ने मान्यतामा पुनर्निर्माणका कार्य गरिन्छ। नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न गर्नुपर्ने सुझाव। नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न कानुनी र संस्थागत व्यवस्था छ। नेपालको संविधानले यसलाई सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार तथा स्थानीय तहको एकल अधिकारका रूपमा राखेको छ। विपद जोखिम न्यूनीकरण राष्ट्रिय नीति 2075, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 र नियमावली 2076, प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष सञ्चालन नियमावली 2063, ट्विन दुर्घटनाबाट प्रभावित व्यक्तिको उद्धार तथा सहायता कोष सञ्चालन नियमावली 2075, विपद जोखिम न्यूनीकरण राष्ट्रिय रणनीतिक कार्ययोजना 2018 देखि 2030 लगायतका कानुनी व्यवस्था छ। त्यसैगरी प्रधानमन्त्रीको अध्यक्षतामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषद र यस परिषदबाट स्वीकृत नीति तथा योजना कार्यान्वयन गराउन गृह मन्त्रीको अध्यक्षतामा कार्यकारी समितिको गठन गरिएको छ। विपद व्यवस्थापनका कार्य गर्न गृह मन्त्रालय अन्तर्गत रहने गरी राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना गरिएको छ। प्रदेशमा मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश विपद व्यवस्थापन समितिको गठन, जिल्लामा प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा जिल्ला विपद व्यवस्थापन समितिको गठन र प्रत्येक पालिकामा पालिका प्रमुखको अध्यक्षतामा स्थानीय विपद व्यवस्थापन समितिको गठन गरिएको छ। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोष सहित केन्द्रीय स्तरमा विपद व्यवस्थापन कोषको स्थापना र प्रत्येक प्रदेश, जिल्ला र स्थानीय तहमा समेत विपद व्यवस्थापन कोष रहने व्यवस्था गरिएको छ। यी उपरोक्त सबै व्यवस्थालाई प्रभावकारी बनाउनुका साथै नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न निम्न अनुसार सुझाव छन्। क. विपद जोखिम न्यूनीकरण अन्तर्गत जोखिमयुक्त क्षेत्रको पहिचान गर्ने, नक्साङ्कन गर्ने। त्यसैगरी अर्को पोइन्ट रहेको छ जोखिम संवेदनशील विकास योजना तर्जुमा गरी कार्यान्वयन गर्ने। अर्को पोइन्ट रहेको छ सबै पूर्वाधार संरचनाको विपद जोखिम मूल्याङ्कन गर्ने। अर्को पोइन्ट रहेको छ विपद जोखिमको सम्भावना भएका असुरक्षित क्षेत्र जस्तै बगर, नदी किनार, डुबान क्षेत्र, भिरालो जमिन आदिमा बसोबास गर्ने व्यक्ति समुदायलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्ने।
अर्को पोइन्ट रहेको छ विपदको जोखिममा रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, सीमान्तकृत वर्ग एवं अपाङ्गका लागि विशेष योजना एवं कार्यक्रम बनाई लागू गर्ने। अर्को पोइन्ट रहेको छ जोखिमको पूर्वानुमान गर्ने र पूर्व सूचना जारी गर्ने संयन्त्र विकास गर्ने गरी सञ्चालन गर्ने। त्यसैगरी अर्को पोइन्ट रहेको छ स्कुल तथा क्याम्पसका पाठ्यक्रममा यो विषय समावेश गरी अध्ययन अध्यापन गर्ने गराउने रेडियो, एफएम, टिभीबाट जनचेतना अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने आदि। त्यसैगरी खमा रहेको छ विपद प्रतिकार्य अन्तर्गत विपद प्रतिकार्य ढाँचा तर्जुमा गरी लागू गर्ने, विपदका घटना हुनासाथ खोज, उद्धार र राहत लगायतका प्राथमिक कार्य तत्काल गर्नका लागि संस्थागत संयन्त्र स्वत परिचालन हुने गरी आवश्यक कार्यविधि तथा मापदण्ड तर्जुमा गरी लागू गर्ने, आपतकालीन उपचारका लागि सार्वजनिक तथा निजी अस्पतालमा पर्याप्त पूर्वाधार तथा सुविधाको व्यवस्था गर्ने, विपदको समयमा सञ्चार क्षेत्रले गर्न सक्ने सहयोग र भूमिकाबारे स्पष्ट मापदण्ड तय गर्ने, विपदको समयमा खरिद तथा निर्माण कार्य, खाली घर तथा जग्गा प्रयोग, खाद्यान्नको भण्डारण, बारुण यन्त्र, अध्यागमन, भन्सार एवं क्वारेन्टाइन लगायतका गर्नुपर्ने अन्य आपतकालीन व्यवस्थामा लिने नीति तथा कानुनबारे स्पष्ट गर्ने, विपदको समयमा सङ्घ, प्रदेश र स्थानीय तहमा खोज तथा उद्धार समूह, फ्लाइङ स्क्वाड, स्वयंसेवक ब्युरो गठन गर्ने, यिनको क्षमता विकास गर्ने र समन्वयात्मक रूपमा परिचालन गर्ने, विपद व्यवस्थापनका लागि तीनै तहका प्रशासनिक एवं सुरक्षा संयन्त्र तत्काल परिचालन हुने गरी दुरुस्त राख्ने, स्थानीय समुदाय, नागरिक, रेड क्रस, स्काउट, स्वयंसेवक, प्राविधिक लगायतका सरकारवाला सबैको सक्रिय परिचालन हुने वातावरण निर्माण गर्ने, विपदको समयमा दिनुपर्ने राहत वितरणको मापदण्ड बनाई लागू गर्ने। त्यसैगरी गमा रहेको छ विपद पुनर्लाभ अन्तर्गत जीवनयापनका लागि रोजगारी एवं आय आर्जनका कार्यक्रम सञ्चालन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सहायता सहयोग लिई एकद्वार प्रणाली मार्फत पारदर्शी रूपमा परिचालन गर्ने, विपद पश्चात गरिने पुनर्निर्माण एवं पुनर्स्थापना सम्बन्धी कार्यलाई समयमै सम्पन्न गर्ने, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू जस्तै सेन्डाई कार्य ढाँचा 2015-2030 15देखि 30, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता, अदिस अबाबा कार्ययोजना, दिगो विकास लक्ष्य लगायतका प्रतिबद्धता समेटी विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउने, नेपाल भूकम्प, बाढी, पहिरो लगायतका हिसाबले जोखिमयुक्त मुलुक अन्तर्गत पर्दछ। हरेक वर्ष हुने विविध विपदका घटनाले मानवीय क्षति, आर्थिक सामाजिक विकासमा नोक्सान लगायत वातावरणीय ह्रास हुने गरेको अवस्था छ। त्यसकारण विपद व्यवस्थापनमा पर्ने माथिका सबै चरणमा उचित ध्यान दिई विपदबाट हुने जोखिम न्यूनीकरण एवं व्यवस्थापन गर्नुपर्ने देखिन्छ। त्यसैगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ नेपाल प्रहरीको काम, कर्तव्य र अधिकार के हुन् उल्लेख गर्नुहोस्। नेपाल प्रहरीको काम, कर्तव्य र अधिकार निम्न छन्। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने, सर्वसाधारण जनतासँग शिष्ट व्यवहार गर्ने, महिला तथा बालबालिकासँग पूरा इज्जत र नम्रता साथ व्यवहार गर्ने, मानव अधिकारको संरक्षण संवर्धन गर्ने गराउने, सामाजिक सद्भाव बिथोल्ने, सुरक्षा, प्रतिकूल गैरकानुनी एवं गम्भीर आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने, नेपाल सरकारको आदेश र निर्देशनको पालना गर्ने, शान्ति र व्यवस्थालाई असर पार्ने खालको खबर सङ्कलन गर्ने र माथिल्लो अधिकारीलाई जानकारी गराउने, अपराधको रोकथाम गर्ने, अपराधीहरू पत्ता लगाउने र अपराधीहरूलाई कानुन बमोजिम सजाय गराउने, कानुन बमोजिम पक्रन पर्ने व्यक्तिलाई पक्रने, असमर्थ र असहाय भई बाटोघाटोमा परिरहेका व्यक्तिलाई आफूबाट हुन सक्ने हर किसिमको सहयोग गर्ने, खान तलासी गर्दा सभ्य व्यवहार गर्ने र नचाहिने हैरानी नदिने, उच्च मनोबल र कुशलतापूर्वक तोकिएको जिम्मेवारी निर्वाह गर्ने, फरार अपराधी फेला परेमा पक्रने, कुनै किसिमको अपराधको सुराग पाएमा आफ्नो कमान्डरलाई तत्काल प्रतिवेदन गर्ने, कमान्डरले दिएको आदेश तदारुकताका साथ कार्यान्वयन गर्ने, प्रहरी आचरण तथा अनुशासनको पालना गर्ने, देशको आन्तरिक शान्ति सुव्यवस्थासँग सम्बन्धित
विषयमा नेपाल सरकारलाई राय सल्लाह दिने, प्रचलित कानुनले निर्दिष्ट गरी बमोजिम अन्य कार्य गर्ने गराउने। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ। निजी विद्यालयले विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न के कति स्थान आरक्षण गर्नुपर्ने व्यवस्था छ? शिक्षा प्राप्त गर्ने व्यक्तिको आधारभूत मानव अधिकार एवं संविधान प्रदत्त मौलिक हकलाई व्यवहारमा कार्यान्वयन गर्न तर्जुमा गरिएको अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 ले निजी लगानीका विद्यालय र सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन भएका विद्यालयले विद्यार्थी सङ्ख्याका आधारमा प्रारम्भिक बाल विकास शिक्षादेखि 12 कक्षासम्मका कुल विद्यार्थी सङ्ख्याको देहाय बमोजिम विद्यार्थीलाई निशुल्क शिक्षा प्रदान गर्न स्थान आरक्षण गर्नुपर्ने व्यवस्था गरेको छ। कमा 500 सम्म विद्यार्थी भएका विद्यालयले 10%, 500 देखि 800 सम्म विद्यार्थी भएका विद्यालयले 12%, 800 भन्दा बढी विद्यार्थी भएका विद्यालयले 15%। यसरी आरक्षण गरिएको स्थानमा छनौट कार्यविधि अवलम्बन गरी तोकिएका समूह बीचका प्रतिस्पर्धाको आधारमा योग्य र सक्षम बालबालिका भर्ना गर्नुपर्ने व्यवस्था छ। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। कर्मचारी सञ्चय कोषले गर्ने कार्य के हुन् उल्लेख गर्नुहोस्। निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी सङ्गठित संस्थाका कर्मचारीहरू र अन्य कर्मचारीको निमित्त सञ्चय कोष व्यवस्थापन गर्न विक्रम सम्वत 2019 भदौ 31 गते कर्मचारी सञ्चय कोष ऐन 2019 जारी गरी एक अविच्छिन्न उत्तराधिकारवाला स्वशासित सङ्गठित संस्थाका रूपमा स्थापित कर्मचारी सञ्चय कोषले गर्ने कार्य निम्न अनुसार छन्। सञ्चयकर्ताको नाममा कट्टी भएको रकमको सङ्कलन गर्ने, सङ्कलित कोष कट्टी रकमको व्यवस्थापन गर्ने, उपलब्ध स्रोतलाई सुरक्षित तथा प्रतिफल युक्त क्षेत्रमा परिचालन गर्ने, स्रोतको परिचालनबाट प्राप्त प्रतिफलको समानुपातिक वितरण गर्ने, सामाजिक सुरक्षा सुविधाको सञ्चालन तथा व्यवस्थापन गर्ने, सेवाकालीन सामाजिक आवश्यकताका लागि विभिन्न प्रकारका सापटी सुविधा सञ्चालन तथा व्यवस्थापन गर्ने, प्रत्येक आर्थिक वर्षको कारोबारहरूको वार्षिक प्रतिवेदन तयार गरी नेपाल सरकार समक्ष प्रस्तुत गर्ने। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। समूहगत कार्य भनेको के हो लेख्नुहोस्। साझा उद्देश्य प्राप्ति गर्नका लागि 2 वा सोभन्दा बढी व्यक्ति एक आपसमा आबद्ध भएर गर्ने कार्यलाई समूहगत कार्य भनिन्छ। सो समूहद्वारा सामूहिक रूपमा गरिने कार्य हो। यो समूहद्वारा सामूहिक रूपमा गरिने कार्य हो। यसमा समूहका सदस्यहरू साझा उद्देश्यका लागि एक अर्काप्रति आश्रित र अन्तर सम्बन्धित भएर आपसी छलफल गरी कार्य सम्पादन गर्दछन्। यसमा विशेष कामका लागि समूह बनाइने, समूहका सदस्यबीच आपसी विश्वास, सद्भाव र सहयोग बढाइने, सदस्यबीच व्यापक छलफल हुने, पद सोपान नभई हाकिम र कारिन्दाको अवस्था नहुने, सदस्यहरू स्वतन्त्र र स्वयं नियन्त्रित हुन्छन्। यसबाट कर्मचारीमा कार्य प्रेरणा बढेर उत्पादन र उत्पादकत्व बढ्छ। सामान्यतया कुनै तोकिएको खास उद्देश्य प्राप्तिका लागि औपचारिक समूहको घेराभित्रैबाट खास व्यक्तिहरू सम्मिलित भई कार्य सम्पादन गर्नका लागि समूहगत कार्यको अवधारणा विकास भएको हो। यसलाई सिनर्जेटिक वर्क पनि भनिन्छ। नेपालको राष्ट्रिय झण्डाका विशेषताहरू उल्लेख गर्नुहोस्। यो प्रश्न नम्बर 6 हो। नेपालको राष्ट्रिय झण्डाका विशेषताहरू निम्न अनुसार छन्। सिमरिक रङको भुइँ भएको, गाढा नीलो रङको किनारा भएको, 2 त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेतो आकार भएको, तल्लो भागमा 12 कोण युक्त सूर्यको सेतो आकार अङ्कित भएको। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा के कसरी बढुवा हुने व्यवस्था छ उल्लेख गर्नुहोस्। प्रहरी नियमावली 2071 अनुसार प्रहरी महानिरीक्षक पदमा नेपाल सरकारले बढुवा गर्ने व्यवस्था छ। नेपाल सरकारको प्रहरी अतिरिक्त महानिरीक्षकहरू मध्येबाट प्रहरी महानिरीक्षक पदमा बढुवा गर्ने र प्रहरी अतिरिक्त महानिरीक्षकहरू नभएको अवस्थामा प्रहरी नायब महानिरीक्षकहरू मध्येबाट प्रहरी महानिरीक्षक पदमा बढुवा गर्ने व्यवस्था छ। यसरी बढुवा गर्दा देहायको आधारमा गर्ने व्यवस्था छ। क ज्येष्ठता, ख कार्यकुशलता, ग कार्यक्षमता, घ उत्तरदायित्व वहन गर्ने सक्ने क्षमता,
ङ नेतृत्व प्रदान गर्न सक्ने कुशलता, च आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्य। त्यसै गरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ, राष्ट्रिय बीमा संस्थानले गर्ने कार्यहरू के हुन् लेख्नुहोस्। राष्ट्रिय बीमा संस्थानले गर्ने कार्यहरू निम्न छन्। जीवन बीमा व्यवसाय गर्ने, पुनर्बीमा गर्ने गराउने, लगानी गर्ने र सो लगानीको असुल उपर र सुरक्षाका लागि आवश्यक कदम लिने, ऋणपत्र र प्रिफरेन्स सेयर जारी गर्ने, धितो राखेको कुनै सम्पत्ति आफ्नो नियन्त्रणमा राख्ने, त्यस्तो सम्पत्तिको सञ्चालन आवश्यक समयसम्म आफै गर्ने, चल अचल सम्पत्तिको जमानतमा ऋण प्रदान गर्ने, सम्पत्ति धितो बन्धक राखी ऋण लिने, कुनै सम्पत्ति भाडामा दिने, बिक्री गर्ने वा अन्य प्रकारबाट बन्दोबस्त गर्ने, अन्य संस्थानको सेयर र ऋणपत्रको निष्कासनमा सहायता गर्ने, ग्यारेन्टी गर्ने, एजेन्सी व्यवसाय गर्ने, विदेशमा लगानी गर्ने, अन्य सङ्गठित संस्थाको सेयर पुँजीमा लगानी गर्ने, एजेन्टहरू नियुक्ति गर्ने, निजहरूलाई कमिसन दिने, सेयर, बन्ड, डिभेन्चर, प्रतिपत्र, चल अचल सम्पत्ति आदि खरिद बिक्री गर्ने, डिस्काउन्ट कमिसन लिने दिने, दलाली गर्ने। र यो गोरखापत्रमा प्रस्तुत गर्नुभएको थियो हेमचन्द्र शर्माजीले। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा साथीहरुमा शेयर गर्न नबिर्सनुहोला। तपाईहरु सबैको दिन शुभ रहोस् र आज लोकसेवा सम्बन्धी ताजा विषयवस्तु प्रश्नोत्तरहरू यति नै। तपाईहरुमा बिदा हुन चाहन्छु। हस्त नमस्ते, गुड बाई, शुभ रहोस्, शुभ दिन।